हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। सो फर्स्टमा आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 4वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गरेर 9:16 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको छ, सो त्यसलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूलाई रोटेट गर्दै जुम गर्नुपर्ने हुन्छ। सो हजुरहरूले रोटेट गर्दै आफ्नो फोटोलाई कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै मिलाएर जुम गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गर्दै जुम गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै रोटेट गर्दै जुम गर्नुहोला। र अब चाहिँ हामीले सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो त्यसको लागि फर्स्ट फोटोलाई चुज गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन पनि हामीले 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने र कम्बो अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले यहाँनिर थुप्रै एनिमेसनहरू देख्न सक्नुहुनेछ र आफूलाई मनपर्ने जुनसुकै एनिमेसन पनि युज गर्न सक्नुहुनेछ। र मैले चाहिँ अहिले यहाँ फर्स्टमा बाइसेक्टर एनिमेसनलाई युज गर्न गइरहेको छु। सो एनिमेसनमा क्लिक गर्ने र त्यस्तै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बाँकी सबै फोटोहरूमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु होला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै इफेक्ट पनि युज गर्न सक्नुहुनेछ र मैले चाहिँ अहिले मोडमा क्लिक गरेँ र सेकेन्डमा रहेको मिडियर भन्ने इफेक्टलाई चुज गरेँ र टिक अप्सनमा क्लिक गरेँ। र अब हजुरहरूले फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाएर इफेक्टलाई कपी गर्दै राख्नुपर्ने हुन्छ। सो यसरी नै हजुरहरूले कपी गर्दै फुल भिडियोसम्म लैजानुपर्ने हुन्छ। र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र हामीले वाटर ड्रप इफेक्टको लागि पार्टीमा क्लिक गर्ने र सेकेन्ड लाइनको लास्टमा रहेको रिपल्स भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो यो इफेक्ट हाम्रो भिडियोमा आइसकेको छ र यसको ड्युरेसन पनि हामीले फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्ने र कपी गर्ने। सो त्यसरी नै सेकेन्ड, थर्ड र लास्टको ड्युरेसन मिलाउँदै हामीले फुल भिडियोमा यो इफेक्टलाई राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो भिडियोमा इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसन मिलाउँदै इफेक्टलाई कपी गर्दै राख्नुहोला। सो त्यसै गरेर फेरि इफेक्टमा क्लिक गर्ने र भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर फ्रेम भन्ने अप्सन देख्न सक्नुहुनेछ। सो यहाँनिर थुप्रै फ्रेमको इफेक्टहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै इफेक्ट पनि युज गर्न सक्नुहुनेछ र मैले चाहिँ अहिले यहाँनिर कलर फस्फोरस भन्ने इफेक्टलाई युज गर्न गइरहेको छु। सो त्यो इफेक्टलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो यो इफेक्टलाई हामीले कपी गर्दै फुल भिडियोसम्म राख्नुपर्ने हुन्छ। सो मैले इफेक्टलाई पुरै भिडियोसम्म लगाइ पनि सकेँ र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, साउन्ड अप्सनमा क्लिक गर्ने र एक्सट्र्याक्ट साउन्ड फ्रम भिडियो अप्सनमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई चुज गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र अब चाहिँ हामीले साउन्डको नचाहिने पार्टलाई स्प्लिट गरेर डिलिट गरिदिने। सो हजुरहरूले स्प्लिटको अप्सन तलपट्टि देख्न सक्नुहुनेछ। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हामीले माथि रहेको एरो अप्सनमा क्लिक गरेर आफ्नो ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ।
सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हामीले आफ्नो टिकटकमा अपलोड गर्न सक्छौँ। सो यो भिडियोलाई टिकटकमा अपलोड गर्दाखेरिमा हामीले रोटेट गरेर अपलोड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि फर्स्टमा टिकटकलाई ओपन गर्ने र प्लसको आइकनमा क्लिक गर्ने, अपलोड अप्सनमा क्लिक गर्ने र अघि बनाएर रेडी गरेको भिडियोलाई चुज गर्ने र नेक्स्ट अप्सनमा क्लिक गर्ने। सो यहाँनिर हाम्रो भिडियो आइसकेको छ र यो भिडियोलाई रोटेट गर्नको लागि हामीले एडजस्ट क्लिप भन्ने अप्सनमा क्लिक गर्ने र यहाँनिर हजुरहरूले रोटेटको अप्सन देख्न सक्नुहुनेछ। सो आफ्नो इच्छा अनुसार कतातिर रोटेट गर्ने हो सो अनुसार मिलाएर रोटेट गर्न सक्नुहुनेछ। सो यसरी रोटेट गरिसकेपछि सेभ गर्ने र नेक्स्ट अप्सनमा क्लिक गरेर भिडियोको डिस्क्राइब गरेर हजुरहरूले पोस्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच। बाइ बाइ। सी यू।